सरेमा मलाई सम्झिन र भरियामा परदेशी अटो छ बरापुरमा गई गर्न कुण्डाघाटको भर राम्रो रुखा सम्झान पर्ने आमा फैलाइमा धता परे दुश्मनको घेर पर्छ याम चिठीको भरे धता परे दुश्मनको घेर पर्छ याम चिठीको भरे यहाँ तस्बिलैरे वर्ष यहाँ तस्बिलैरे मेन हातमा राइफल त बाया हातमा हामीलाई टाइममा घरमा हिँड्ने सहितमा लडाइमा जान मलाई सम्झिन र अटो छ ढोकाएमा मलाई सम्झिन र भैयामा परदेशी अटो छ ढोकाएमा कान्छी छोरी भयो 8-9 वर्ष छोरो कान्छी छोरी नआएको बिहा गरेर गएको बिहाएर गएको घर को हुन्छ त घर एउटै बुढी मात्रै छ कति वर्ष हुनुभयो श्रीमती श्रीमती कति वर्ष हुनुभयो 14 भयो 70 वर्ष 70 वर्ष अनि छोरो बिहा गरेको छैन
बिहार ल्याएर अनि कति भयो त हजुरले यो चाहिँ सारङ्गी बजाउन लगाएको? मैले बजाउन लगाएको कति भयो? मैले बजाउन लगाएको त 50 वर्ष भयो होला। कहाँ कहाँ पुग्नुहुन्छ? पहिला कहाँ कहाँ जानुहुन्थ्यो हजुर बजाउनलाई? पहिला हजुर यो सारङ्गी बजाउँ म त उहाँ पोखरा थिएँ। पोखरा हुनुहुन्थ्यो? कति वर्ष बजाउनु भयो पोखरामा? पोखरामा चाहिँ 10-12 वर्ष बजाएँ। अनि यहाँ गाउँमा आएर कहाँ कहाँ जानुहुन्छ? यहाँ गाउँमा आएको भयो अहिले 15-16 वर्ष भयो गाउँमा आएको। कहाँ कहाँ डुल्नुहुन्छ त? कता कता डुल्नुहुन्छ बजाउन? म त त्यहाँ यता म्याउदे खोला, टाकुम धारा पानी, मुना मछ्यौँ धारा, यता यता घुम्छ। उता जानुहुन्छ? यता ठुला चौरतिर, यता पल्लो खोलामा बाघा बेगा बाङदुङ दोबा छेम खोला। अहिले पनि जानुहुन्छ हजुर? अहिले पनि गाउँमा जानुहुन्छ? म जान सक्दिनँ, हिँड्न सक्दिनँ। अहिले कतै बेनी वरिपरि कि? यही बेनी मात्रै हो। बेनी अनि नजिकका गाउँहरू बुझ्नुहुन्छ? यही नजिक नजिक। अनि अब काम गर्न त सक्नुहुन्न घर? यही बजाएर? यही बजाउन मात्रै हो अब। पहिला आम्दानी पहिला धेरै हुन्थ्यो कि अहिले हुन्छ? पहिला नपरो सारी बजाउने काम गर्ने जे पनि अर्थ्यो। अहिले एउटा सारी बजाएर गीत गाउन नसक्ने, न बोल्न नहुने भयो। अनि यो आम्दानी पहिला धेरै हुन्थ्यो कि अहिले धेरै हुन्छ? यहाँ आउँदै सबैले चिनेका एउटा गाउँका भावनाले ला तना मना 20-25 सबैले दिन्छन्। अब यो बजारमा अलिअलि त्यहाँको 100-200 हुन्छ। दिनमा 2-4 सय कमाउनु? अनि खास के यो गीत गाउनुहुन्छ नि हजुरले, यो गीत गाउनुहुन्छ नि सारङ्गीमा मैले हजुर, योमा खास के कस्तो कस्तो विषय समेटिन्छ? पहिला गीत आएर हेर्नेकै हो, अहिले बोल्न नसक्ने भयो। गीत कस्तो भावको हुन्छ खास? दाइहरू लडेमा आमाले सोध्नु बाबाले सोध्नु भन्ने गाउँथ्यौँ। अहिले छ याम
लक्ष्मीलाई हेरेर छ